अब हामीले नेपाली काङ्ग्रेसको 14 महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवालाई प्रस्तुत गर्ने निर्णयलाई चाहिँ नि थप बल पुर्याउने हाम्रो सबैको सहमति भएको छ र त्यही नै हाम्रो निर्णय हो। अनि पदाधिकारी संख्या बढाएर कति पुर्याउने भन्ने विषयमा छलफल भयो। अब त्यो बारेमा छलफल भइरहेको छ होइन। अब त्यो केन्द्रीय समितिले नै टुङ्गो लाउने विषय हो र पदाधिकारीहरू केही थप गर्नुपर्छ कि भन्ने चर्चाहरू छलफल भइरहेको छ र केन्द्रीय समितिले टुङ्गो लगाइसकेपछि हामीले महाधिवेशन पनि त्यो प्रस्तावलाई पास गर्नुपर्ने हुन्छ। यो चर्चामा छ, त्यसको चाहिँ अन्तिम निर्गोल भइसकेको छ। प्रस्ताव चाहिँ कति पुर्याउने भन्ने हो छलफल भएको छ। सैद्धान्तिक रूपमा केही बढाउनु पर्छ कि भन्ने बारेमा अर्को समूह मान्दैन नि, फेरि के गर्नुहुन्छ अर्को समूहलाई कसरी मनाउनुहुन्छ? समूह कुरा होइन कि, त्यो हामीले चाहिँ त्यो खालको मानसिकता राख्यौँ, धारणा राख्यौँ होइन। केन्द्रीय समितिमा पनि छलफल होला, केन्द्रीय समितिले त्यसलाई टुङ्गो लगायो भने त्यसपछि फेरि महाधिवेशनमा चाहिँ हामीले राखेर टुङ्गो लगाउनु पर्छ। तपाईँ के महामन्त्रीको उम्मेद्वार? मैले अघि तपाईँलाई भने कि हाम्रो आदरणीय पार्टी सभापति होइन शेरबहादुर देउवालाई नै हामीले पार्टी सभापति किन बनाउनु पऱ्यो भने अहिले नेपाली काङ्ग्रेसको हातमा ज्यादै गहन जिम्मेवारीहरू छन्। मुलुकमा शान्ति सुव्यवस्था गर्ने जिम्मेवारी पनि छ, शान्ति प्रक्रियालाई पूर्णता दिने पनि छ र यो गठबन्धनलाई चाहिँ नि जीवन्त राखेर प्रधानमन्त्री शेरबहादुर देउवाकै नेतृत्वमा निर्वाचन गराउने पनि छ। किनकि नेपाली काङ्ग्रेसले जहिले जहिले निर्वाचन गराएको छ, निर्वाचन निष्पक्ष शान्तिपूर्ण धान्तिरहित र जनतालाई एउटा भरोसा र विश्वासको साथ नै निर्वाचन गराएको छ। त्यस कारणले आउने स्थानीय निर्वाचन र आम निर्वाचन शान्तिपूर्ण हुन सकोस्, निष्पक्ष र धान्ति रूपमा हुन सकोस् र जनताले भयरहित रूपमा मतदान गर्न सक्नुहोस्, त्यसका लागि नेपाली काङ्ग्रेसकै प्रधानमन्त्रीको नेतृत्वमा निर्वाचन होस् भन्ने हामी सबैको चाहना हो। त्यसका लागि नेपाली काङ्ग्रेसमा जहिले जहिले प्रधानमन्त्री र पार्टी सभापति दुईवटा शक्ति केन्द्रको रूपमा चाहिँ स्थापित भएको छ र दुईजना व्यक्ति बन्नुभएको छ र पार्टीभित्रको शक्ति द्वन्द्वले गर्दाखेरि सरकारले प्रभावकारी रूपमा काम गर्न सकेको छैन, त्यस कारणले अहिले प्रधानमन्त्रीले आफ्नो ऐतिहासिक दायित्व पुरा गर्नका लागि पार्टी सभापति पनि 14 महाधिवेशनले उहाँलाई नै बनाउनु पर्दछ भन्ने चाहिँ नि हाम्रो आग्रह छ र म महाधिवेशन प्रतिनिधिहरूलाई तपाईँहरूको मार्फत आग्रह गर्न चाहन्छु। यो ऐतिहासिक महाधिवेशनमा सहभागी हुन आउनुभएको छ तपाईँहरू सबैलाई काठमाडौँमा स्वागत पनि छ र यो ऐतिहासिक निर्णय गर्ने क्रममा पार्टी सभापतिलाई नै हामीले बल पुऱ्याएर उहाँको निरन्तरता पदाधिकारीमा यति धेरै घोषणा चाहिँ कहिले हुन्छ मन्त्रीज्यू? आकाङ्क्षी हुनुभयो कि त्यो व्यवस्थापन गर्न नसकेर तपाईँहरूको अब पर्सि त उद्घाटन छ अनि कहिले तपाईँहरू मिल्नु? होइन, हामीले जहिले पनि यो नामाङ्कन गर्ने समयमै चाहिँ नि हाम्रो टुङ्गो लाग्यो हो र हाम्रो साथीहरूको बिचमा पदाधिकारी बन्ने योग्य साथीहरू धेरै हुनुहुन्छ, ती योग्य साथीबाट चयन गर्नुपर्ने हुन्छ। चयन गर्ने क्रममा पार्टीका नेताहरूलाई, पार्टी सभापतिजीलाई केही थप चुनौतीहरूको सामना गर्नुपर्ने छँदैछ, जटिलता छँदैछन्। तथापि पदाधिकारीको चयनले हाम्रो समूहमा कुनै खालको त्यस्तो चाहिँ नि द्वन्द्व बढेर जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। कहिले निष्कर्ष निस्किन्छ? यो जतिखेर नामाङ्कन गर्ने हो त्यही बेलामा तपाईँहरूलाई जानकारी दिन्छ। तपाईँहरूको समूहको चाहिँ घोषणा कहिले हुन्छ? आजै हुन्छ भन्थे हजुर। तपाईँहरूको समूहको चाहिँ घोषणा कहिले हुन्छ? हाम्रो समूहको त सभापति घोषणा त भइसक्यो नि, त्योभन्दा बाहेक अरू तपाईँको कहिले? तर हामी हाम्रा मित्र साथीहरूको चाहिँ अहिले पनि सभापतिको घोषणा भइसकेको छैन। तपाईँको महामन्त्री उहाँहरूभन्दा त एक कदम अगाडि नै छौँ हामीहरू, त्यो चाहिँ सूचना तपाईँहरूलाई दिनुहोस् न। तपाईँहरू सबै पदाधिकारी पदाधिकारीको सही समय हुन्छ क्या? महामन्त्रीको कहिले, तपाईँ कहिले हो? सही समयमा हुन्छ सबै कुरा। तपाईँ के भन्नुभयो? नामाङ्कन गर्दाखेरि थाहा हुन्छ कि तपाईँहरूलाई जानकारी।